नेपाल वायुसेवा निगमले नयाँ भ्याकेन्सी खोलाएको छ र यो भ्याकेन्सीको सूचना असार एकतिस गते आएको थियो भ्याकेन्सी अनुसार पद भनेको विमान परिचारिका जसलाई इङ्ग्लिसमा एयर होस्टेस भनिन्छ नेपालीमा विमान परिचारिका त पाँच हो त पाँच भनेको नायब सुब्बा सरको पोस्ट हो र माग पद सङ्ख्या जम्मा जम्मी तिसजना मागेको छ र यो करारको लागि भए पनि तपाईँहरूको एकचोटि नाम निस्क्यो भने पाँच वर्षको लागि करार अवधि तोकिन्छ र यहाँ भनिएको सूचनाअनुसार तपाईँहरूले अनलाइनबाट भ्याकेन्सी डट नेपाल एयरलाइन्स डट कम डट एनबियु अनलाइनबाट तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ र परीक्षा दस्तुर पनि कनेक्ट आइपिएस अथवा खल्तीबाटै तपाईँहरूले तिर्न सक्नुहुनेछ फर्म गर्ने मिति यो असार एकतिस गते भ्याकेन्सी आएको थियो अब यसको पन्ध्र दिनभित्र भनेको श्रावण महिनाको पन्ध्र गतिसम्म यसको फर्म भर्ने मिति रहेको छ यो करारमै भए पनि निकै नै राम्रो जब रहेको छ आवश्यक योग्यता अब तपाईँहरू जुनसुकै विषयमा प्लस टू पास हुनुहुन्छ भने फर्म भर्न पाउनुहुनेछ उमेरको कुरा गर्नु पर्दाखेरि अठार वर्ष पुरा भए पच्चिस वर्ष ननागेको उचाइ कम्तीमा पाँच फुट दुई इन्च तपाईँहरूको उचाइ हुनुपऱ्यो र अहिलेसम्म कुनै पनि फौदारी अभियोगमा स सा, सजायहरू नपाएको हुनुपऱ्यो र त्यसै गरी निगमबाट तोकेको युनिफर्म लगाउँदा था। देखिने ठाउँमा टाटो नभएको टाटोहरू नखपेको डे जेस लुगा लगाउँदा था, छोपिने ठाउँमा हुँदा फरक पर्दैन भनेर भनिएको छ कुनै प्रकारको असक्तता अपाङ्गता नभएको हुनु पऱ्यो छनौट कसरी गरिन्छ भन्दा सुरुमा तपाईँहरूको व्यक्तित्व परीक्षण व्यक्तित्व कस्तो छ जस्तै यो हाइट पाँच फुट दुई इन्च हुनै पऱ्यो तपाईँहरूको घटेको पनि त्यो व्यक्तित्व भनेको त्यही हो अगाडिको जुन चाहिँ फिजिकल एफियरेन्स हुन्छ व्यक्तित्व परीक्षण हुन्छ लिखित परीक्षा हुन्छ त्यसपछि लिखित परीक्षा भइसकेपछि शारीरिक र स्वास्थ्य परीक्षण हुन्छ तपाईँहरूको र अन्तर्वार्ता हुन्छ अन्तिममा परीक्षा दस्तुर रु एक हजार रुपियाँ भनेर भनिएको छ हजार रुपियाँ तपाईँहरूको परीक्षा दस्तुर छ यो तपाईँहरूले कनेक्ट आइबिएस अथवा इसेवाई खल्तीबाट तपाईँहरूले बुझाउन सक्नुहुन्छ अन्तिम मिति श्रावण महिनाको चौध गतिसम्म सिङ्गल दस्तुरमा त्यसको भोलिपल्ट पन्ध्र गतिदेखि एक्काइस गतिसम्म दोब्बर दस्तुरमा भनिएको छ त्यसै गरी करार सेवाको नियुक्तिको आधार भनेको सुरुमा तपाईँहरूको जुन चाहिँ यो क्रु मेम्बरको प्रमाणपत्र पाउनुभन्दा अगाडि तपाईँहरूलाई परीक्षार्थी विमान परिचारिका परस्यार्थी भनेको पर ट्रेनिङ ट्रेनिङ जस्तो ट्रेनिङ एयर होस्टर्सको रूपमा नियुक्ति गरिन्छ र त्यसपछि तपाईँहरूको नेपाली नारी उड्डयन प्राधिकरणबाट क्रु मेम्बर प्रमाणपत्र प्राप्त गरेपछि तपाईँहरूलाई नेपाल वायुसेवा निगमको विमान परिचारिका भनेको एयर होस्टेज पदमा यो एयर होस्टेज पदमा सुरुमा पाँच वर्ष हुनेछ भनेर बनिएको छ शा। यति नै छ यो सूचनामा अब यसको लिखित परीक्षाको पाठ्यक्रमहरूको विषयमा अहिलेसम्म नेपाल एयरलाइन्सले वेबसाइटमा अपलोड गरेको छैन त्यो तपाईँहरूले वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुनेछ यो भ्याकेन्सी खुलेकै दिनसम्म अपलोड गरेको छैन एक दुई दिनपछिसम्म अपलोड भइ नै हाल्छ त्यहाँनिर र यसमा पुरुष महिला कहिले फर्म भर्न पाउने भनेर केही खुलाइएको छैन अब केही नखुलाइएको कारणले पुरुषले पनि भर्न मिलिहाल्छ र महिलाले पनि भर्न मिल्छ तर खासमा एयर होस्टेस भनेको पुरुषभन्दा पनि महिलाहरूले मात्रै फर्म भर्नुहुन्छ र महिलाहरूले मात्रै एयर होस्टेसको रूपमा काम गर्नुभएको हामीले देखिरहेका छौँ र यो भ्याकेन्सीको सूचनामा यति नै छ मैले तपाईँहरूलाई सरस्वती छोटो समयमा सरल जानकारी गराएँ र यस्तै यस्तै निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गर्नु होला र तपाईँहरूले यसभन्दा अगाडि नै अपलोड भइसकेका अन्य भिडियोहरू पनि हेर्नको लागि युट्युब च्यानलभित्र गएर हेर्नुहोला भन्दै अहिलेलाई म यो भिडियो यही नै टुङ्ग्न चाहन्छु हस्त धन्यवाद नमस्कार